Hello everyone, आज चाहिँ म बबल क्यापुचिनो को रेसिपी राख्दै छु। बबल क्यापुचिनो बनाउनको लागि चाहिँ बबल चाहिन्छ, चिनी, कफी अनि मिल्क पाउडर। यति चारवटा इन्ग्रेडिएन्टले चाहिँ एकदमै मिठो बबल क्यापुचिनो पाउँछ। यहाँ चाहिँ यो रेडीमेड पाउडर रहेछ क्या बबल। अब चाहिँ हामी यो बबललाई पकाएर रेडी गर्छौँ। मैले चाहिँ पानी बोइल हुनको लागि राखिदिएको छु। यो बबल चाहिँ पानी बोइल भइसकेपछि मात्रै राख्नुपर्ने हुन्छ, नत्र सबै टाँसिन्छ क्या, एकअर्कादेखि छुटिँदै छुटिँदैन। सो पानी बोइल भइसकेपछि हामी बबल राखेर रेडी गर्छौँ। पानी चाहिँ बोइल भइसक्यो, अब चाहिँ हामी यसमा बबल राखिदिन्छौँ। थोरै थोरै गरेर बबल राखिदिन्छौँ यसमा। बबललाई चाहिँ मैले 15-20 मिनट नै पकाएको छु। चिसो पानीमा चाहिँ नपकाउनु होला, बिग्रिन्छ। र बबल एकदमै राम्रो बनेको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ कफी, चिनी र थोरै पानी राखेर त्यसको क्रिम रेडी गरौँ। यो बनाउनको लागि यति धेरै ह्याक आएको छ नि अहिले त, मजाले जुन ह्याक युज गरेर पनि बनाउन सकिन्छ क्या। मैले चाहिँ यो बट्टामा सबै सामानहरू राखेर मिक्स गर्न एकदम सजिलो लाग्छ र यसरी बनाउँछु। एकछिनमै रेडी हुन्छ र यो क्रिम रेडी भइसक्यो। अब बनाउनतर्फ लागौँ। मैले चाहिँ त्यो बट्टामा मजाले एकदमै धेरै आइस राखिदिएँ र भर्खर रेडी गरेको कफी र चिनीको क्रिम, र हजुरहरूसँग दुध एभाइलेबल छ भने डाइरेक्टै युज गर्दा भयो। मसँग दुध पाउडर थियो, त्यही भएर थोरै पानी राखेर त्यसको मिक्सर रेडी गरेँ, त्यो राखिदिनुहोस्। र लास्टमा चाहिँ बबल राखेर मिक्स गरिदिनुहोस्। एकदमै मिठो बबल क्यापुचिनो रेडी हुन्छ। र यति खानाको लागि यति धेरै मेहनत चाहिँ नभन्नु होला, यति मेहनत गर्नुपर्छ।